राष्ट्रिय सभामा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079 पारित गर्न राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्नुभएको छ। उहाँले विधेयक अत्यावश्यक भएकाले पनि पारित गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। गृहमन्त्री खाँडले सो विधेयकमा अपाङ्गता भएका व्यक्तिहरूको बारेमा सांसदहरूले दिएको सुझावलाई सरकारले गम्भीरतापूर्वक लिने विश्वास समेत व्यक्त गर्नुभयो। सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने सन्दर्भमा अपाङ्ग भत्ताका सन्दर्भमा मान्यजीले उठाएका कुराहरूसँग म गम्भीरतापूर्वक यसलाई अझै कसरी व्यवस्थित गर्ने, त्यसमा भएका कमी कमजोरीलाई कसरी व्यवस्थापन गर्ने, त्यतापट्टि उहाँले उठाउनु भएको कुरामा हार्दिकतापूर्वक सरकारले गम्भीरतापूर्वक लिनेछ भन्ने नै विश्वास व्यक्त गर्न चाहन्छु। मन्त्री खाँडले सरकारको तलब र पेन्सन लिइरहेकाहरूलाई सामाजिक सुरक्षा भत्ता लिन नपाउने व्यवस्था कायमै राखेको पनि बताउनुभयो। यसअघि सभामा बोल्दै राष्ट्रिय सभाका सांसद एवं उप प्रधानमन्त्री वामदेव गौतमले एक हप्ताभित्र राष्ट्रिय सभाका उपाध्यक्ष पदको निर्वाचन गर्न राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग माग गर्नुभयो। ज्येष्ठ सदस्यले सभापतित्व गर्ने दिगो विकास तथा सुशासन समितिको जतिसक्दो छिटो सभापति आउनु भएर उहाँलाई स्वागत गर्न पाए धेरै खुसी हुने थिएँ। मैले केही दिन अगाडि पनि भनेको छु कि चारवटा जम्मा समितिहरू छन् राष्ट्रिय सभामा, तिनवटा समितिमा सभापति छैनन्। त्यस्तै सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभाका सांसद डाक्टर बेदुराम भुसालले मुलुकमा बेरोजो बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। भुसालले चालु आर्थिक वर्षमा बेरोजो मात्रै 15.46% वृद्धि भएको उल्लेख गर्दै मुलुकको आर्थिक परिसूचक प्रति चिन्ता व्यक्त गर्नुभएको हो। अहिलेसम्म पनि किसानहरूले पर्याप्त मात्रामा मल पाउन सकेका छैनन्। अहिले आएर बाढी पहिरोको समस्या बढ्दै गइरहेको छ। यी यावत विषयहरूमा हामीले छलफल गर्नुपर्ने हो, बोल्नुपर्ने हो। र हिजो मात्रै महालेखा परिषदको प्रतिवेदन राष्ट्रपति महोदयका बुझाइयो, यो वर्ष मात्रै 15.46% बेरुजु बढेको छ। यसले हाम्रो मुलुकको सुशासन कता जाँदैछ भन्ने कुरा सङ्केत गर्छ भन्ने मलाई लाग्छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौडेलले सभामुख अग्निप्रसाद सापकोटाको काम कारवाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। राष्ट्रिय सभाबाट पठाइएको अत्यन्तै महत्त्वपूर्ण 12 विधेयकहरू समेत प्रतिनिधि सभामा वर्षौँदेखि अड्काएर राखिएको भन्दै सभामुख सापकोटाप्रति उहाँले असन्तुष्टि जनाउनु भएको हो। अहिले राष्ट्रिय सभाबाट हामीले पठाएका, पास गरेर पठाएका र प्रतिनिधि सभामा अड्किएका मात्रै करिब 12 विधेयक रहेछन्। ती 12 विधेयक अत्यन्तै महत्त्वपूर्ण, ज्येष्ठ नागरिक ऐनको संशोधन छ, इन्जिनियरिङ परिषद बिल छ, मिडिया काउन्सिलको बिल छ, काठमाडौँ उपत्यका सार्वजनिक यातायात सम्बन्धी बिल छ, नीति अनुसन्धान प्रतिष्ठान सम्बन्धी बिल छ। 2075 सालदेखि 75, 76, 77 पठाइएका यी बिलहरू अहिलेसम्म पनि प्रतिनिधि सभाले हामीलाई पठाएको छैन। सांसद पौडेलले संघीय सदनको दुवै सदनमा रहेका विधेयकहरू पारित गरेर मात्रै संसद अधिवेशन अन्त्य गर्नुपर्ने पनि बताउनुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।